तपाईँ विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। हामी चुरो बहसको आजको यो अङ्कमा अलिकति फरक तर अत्यन्तै संवेदनशील विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। देशको समसामयिक राजनीतिक अवस्थामा पक्कै पनि प्रवेश गर्नेछौँ, त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा प्राध्यापक वरिष्ठ पत्रकार विश्लेषक पी खरेल हुनुहुन्छ। म सबभन्दा पहिले चुरो कुरोको चुरो बहसमा पी खरेललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक धन्यवाद। विषय यति संवेदनशील छ, संसद बन्धक जस्तै छ। आज नेपाली काङ्ग्रेस त सडकमा आइसक्यो, सदनबाट सडकमा। काङ्ग्रेसको विरोधका बावजुद सभामुखले पेलेर चाहिँ नीति तथा कार्यक्रममा पनि छलफल चलाए, प्रधानमन्त्रीले पनि टेबल गरे, बोले, धक्कामक्का पनि भयो। अब के हुन खोजे हो त सर? यो हेर्नुहोस् त, सडकदेखि सदनसम्म आइसक्यो एउटा दल, अब सदन चल्न सकेको छैन। यति महत्त्वपूर्ण विषय जुन यहाँहरू जस्ता विज्ञहरूले यस्ता हाम्रा जस्ता साना सञ्चार माध्यमबाट उठाइदिनुपर्ने अवस्था छ। ठुला सञ्चार माध्यम के हुन् भन्ने कुरा कैलाश सिरोयाले देखाइसके। उनी आज पक्राउ परेर बिरामी, अब पक्राउ परे कि भिआइपीहरू बिरामी भएर अस्पताल पुगिहाल्छन्। उनको पक्ष र विपक्षमा कित्ताकाट भन्दा पनि सम्पूर्ण उनको विपक्षमा देखिन्छ। कान्तिपुरको रेट ऊ कहाँ घटिसक्यो रेसियो, होइन, त्यो सँगै बाह्र भाइको रेसियो कहाँ पुगिसक्यो, के भएको सर यस्तो? अब पहिला कुरो चाहिँ यो मिडियाको कुरा गर्दाखेरि, अब उनी पनि परे, पहिल्यैदेखि नै जुन हामीले याद गर्दाखेरि यहाँले नै प्रश्नमै उल्लेख गरिसक्नुभयो कि ठुल्ठुला नेताहरू, ठुल्ठुला यो व्यापारीहरू पर्ने बेलामा जस्तै यो विनोद चौधरीकै ससुरा बिएल शर्मा पनि परेका थिए, अनि उनीहरूकै हस्पिटल नर्विकमा उनीहरू पनि बिरामी परे समाउँदाखेरि, छोटकरीमा भने है, अमहरा परिहाले, होइन, पत्रकार पनि परेका छन्। अब संजोग जेन्युइनिक हो अनि ठिक हो कि मुद्दा उनीहरू नै जानुन्, कनक दीक्षित पनि त उहाँ गएको थिए, बिरसिलमै पुगेका थिए, उनी मात्र हो निजीमा नपुगे है, पहुँच्र चाहिँ हामी त यहाँ भई त्यो देखेका थियौँ। अब मैले अरू मुद्दा थाहा छैन तर त्यहाँ पुग्या हो। अब अहिले पनि आउँदाखेरि अरुण चौधरी त केही पनि परेन, उनी त एकदम सात तारे हस्पिटलमा पुगे, उनी त हामीले देख्यौँ। अझ मेरै गाडीमा जान्छु नत्र भन्न घुर्की लगाएर बसेर उनकै गाडीमा पुच्छर लगाएर प्रहरी गएको कुन किसिमले गएको देख्यौँ हामीले। अरूलाई भावी त्यस्तो मानमर्यु त गर्दैन थिए, होइन, एउटा। अब अहिले कैलाश सिरुवाको चाहिँ सुरुमै उनले सक्थे तर उनी सुरुमा गएनन्, त्यो नजाँदाखेरि तिन दिन त बसे, तिन दिन भए पनि आँट गरेछन् भनौँ बस्नलाई चाहिँ, न त उनले नै नसक्ने त होइनन्। मलाई चाहिँ सायद उनको प्रेसर यस्तो केही चाहिँ बढ्या होला, के कारणले भने यो चाहिँ मलाई जेन्युइन हो कि भन्ने लाग्यो चाहिँ अलिकति है, अरूलाई भए त त्यहीँ हो जचाउने हो इत्यादि अहिले उपाय देखाउँछु नभए होइन। उनले प्रधान न्यायाधीश बनाउने र फाल्ने, सर्वोच्चमा को ल्याउने र कहाँ ल्याउने समेत प्रधान पूर्व प्रधान न्यायाधीशले भनिसके र त्यो एकदम हो जस्तै छ दुनियाँलाई। अनि उनको त्यही पत्रकारिताबाट मात्र उनले अथवा पत्रकारितालाई व्यवसाय बनाएर उनी अब प्रकाशक भए, कान्तिपुर ग्रुपको भए, अध्यक्ष भए, होइन, लगानीकर्ता भए, त्यसले मात्र होइन कमाउनु त करोडौँ करोडौँ कमायो है। अब के हिसाब मिलाए कि उनले जानु, म पहिलेदेखि भने यो दस वर्ष भयो मैले भनेको, नेपालमा जे कुरा विवाद भयो, जे कुरा नि विवाद हुन्छ, जे कुरामा नि, एउटा कुरामा छैन। सबैभन्दा बढी बिक्री कुन अखबार हुन्छ भन्दाखेरि कान्तिपुरभन्दा कुनै अरू मिडियाले होइन हामी भनेर आउ प्रतिवाद गर्दैनथ्यो, गजब होइन त। विज्ञापन सबभन्दा बढी कसी कति कसको भन्दाखेरि क्लासिफाइड एड नै दुई पेज हुन्थ्यो, क्लासिफाइड एड, होइन। अब क्लासिफाइड एड त त्यत्रो पनि अरू विज्ञापन कति भएर 20-24 पेज सधैँ हुन्थ्यो, होइन, त्यसमा विज्ञापन सबभन्दा बढी कसको भन्दाखेरि अरूले विरोध गर्दैनथे कान्तिपुर, निर्विवाद थियो। कर कसले तिर्छ भने गोर्खापत्रले, मैले यो मुद्दा बोलाएको थिएँ त्यसैले त उनीहरूले यस्तोलाई दिनुहुन्न। अनि कान्तिपुर भनेको कान्तिपुर र अरू भाइहरू उनीहरू मिलिजुली गरे, विशेष भाइहरू उनीहरूका चाहिँ सगोत्री भाइहरू चाहिँ नेपाल मिडिया सोसाइटीका सदस्यहरू, उनीहरूले एक आपसमा सल्लाह नै गरेका छन् कि अर्कोलाई अप्ठ्यारो परेको न्युज नदिने, अरूलाई फाइदा हुने न्युज दिने गरे हो उनीहरूले चाहिँ। त्यसैले विभिन्न मुद्दाहरू उनीहरूले यसलाई दिने उसलाई नदिने, अनि ती त्यही कारणबाट नै उनले अब नेपालै हाँके जस्तो गरे। चन्द्रगिरी सेयर भन्दाखेरि कसको नाम आउँछ त, उनको नाम आउँछ। आमाको रगत खानु बराबर हो भ्रष्टाचार गर्नु भन्दाखेरि कसको नाम आउँछ, राजेन्द्र लिङ्गदेलको।
भट्टाचार्यहरूलाई कारवाही गर्ने शून्य सहनशीलता भन्दा उहाँ केपी ओलीको आउँथ्यो, यही त हो नि होइन? अनि अनि बाख्रा चोर भन्दाखेरि कसको भने गगन थापा, अहिले सहकारी ठग भन्दाखेरि रवि लामिछानी। त्यो ठिक वा बेठिक अर्कै विषय छ है, अहिले त्यो कुरा नगरेका छन् मेरा लागि। त्यस्तो बेलामा यिनलाई चाहिँ त्यो तिन दिन बस्दा त जहाँ जहाँ हेरेँ यो ठुला मिडियाले दिएनन् यसमा चाहिँ, ठुला मिडियाले। तर यो युट्युब र सामाजिक सञ्जालले नै यो मुद्दा अगाडि राखे, अरूले होइन। यो चाहिँ यो दाबीका साथ भनिहुन्छु, मैले नभने कसले भनिदिने? यी जम्मै जो जो छन् बाह्र भाइका अखबारका सम्पादकहरूदेखि लिएर, त्यति मात्र होइन, जो 32 जनाले सही गरेका छन् नि तिनीहरू सबै मभन्दा पछि पत्रकारिता गरे, कतिजना त वर्षामा अक्षर चिनिरहेको थिए, कति केही त जन्मिया पनि थिए कि थिएनन् थाहा छैन, र आजसम्म सक्रिय छु। त्यो 32 जनामध्ये त्यहाँ केहीजना छन् मभन्दा उनीहरू म जतिको सक्रिय छैन, म जतिको लेखेका छैन, उनीहरूले चाहिँ छैन। हामी त लेख्ने पनि बोल्ने पनि अनुसन्धान पनि गर्नेमा परे यसमा चाहिँ, त्यो दाबीका साथ यो बोलिरहेको छु। उनलाई चाहिँ यो असह्य भएर ब्लड प्रेसर चाहिँ बढ्यो कि, तर रवि लामिछाने उहाँ गृहमन्त्री भएपछि उनीहरूले नि केही कुरा अगाडि बढाए कि भयो कि त एकैचोटि हस्पिटलमा जाने जानेखेरि भने कुन कुन डाक्टर छ, डाक्टरको नाम हाल्नुपर्छ, कुन डाक्टरले राखे भनेर, गोप्य होइन नि त डाक्टर कुन छ, कसलाई हो भन्ने। अनि यसमा म चाहिँ के भने, यही गर्ने हो भने हस्पिटल लाने, बस्ने 24 घन्टा बस्नुपर्ने, 2 दिन बस्नुपर्ने, 3 दिन बस्नुपर्ने, कस्तो हो त्यो चाहिँ? अनि घरमा बढी स्वास्थ्योपचार हुन्छ कि हस्पिटलमा हुन्छ कि कहाँ, भने घरमा हुँदैन, घर र जेल एउटै हो। अनि ल्याउने लाने प्रहरीको भानमा लाने, प्रहरीको भ्यानमा जान्न मलाई गाह्रो हुन्छ, तिम्रै गाडी लियो, तिम्रै गाडीमा बसेर जाउँला, अरुण चौधरीलाई त्यही गरे हो भन्नुलाई अरे, होइन र यो गर्न दिनपर्छ, नत्र त्यो मनपरी गरेर उनीहरूलाई बस्न दिनुहुन्न। महत्त्वपूर्ण विषय यहाँको मुखबाट आयो भने त्यसलाई अलि बढी औपचारिकता र त्यो अलिकति वैधानिक होला जस्तो लाग्छ मलाई, यति लामो पत्रकारिता गर्नुभयो। उनी पत्रकार होइनन्, एउटा समाचार पनि लेखेका छैनन् होला सायद, अहिलेसम्म आइडिया पनि छैन होला समाचारको बारेमा लेख्ने तरिका, अरू अब समाचार बिक्री वितरण गर्ने त उनलाई थाहा होला। उनलाई पक्राउ गर्दा प्रेस स्वतन्त्रताको हनन हुन्छ कि हुँदैन? यो मैले अरूमा पनि दिइसक्नु भयो होला, मैले दिइसकेको छु, यो कुनै हालतमा हुँदैन। र त्यो सही गर्ने 32 जनामा पनि पछि ज्ञान आयो, कुरा त यो हो भनेर कतिलाई ज्ञान नभइकन खुरुक गरे, पपुलर भइन्छ प्रेस फ्रिडम भनेर गएका, अनि उनले खेतका लागेकाले पनि सही गरेका छन् त्यहाँ चाहिँ, नगरिया त छैनन् नि होइन। तर एमनेस्टी इन्टरनेसनलदेखि काङ्ग्रेससम्म र कम्युनिस्टका पनि एमालेका पनि केही नेताहरू चाहिँ किन रोइलो गरिरहेको छ? मुलुकको यस्तो हालत हुँदाखेरि त नबोल्ने, पिस जोनको कुरामा बोल्न नसक्ने, इपिजीको रिपोर्ट को बारेमा के हो भनेर गर्न नसक्ने, रुसमा 15,000 उहाँ युवाहरू जाँदाखेरि बोल्न नसक्ने, यसमा त के भयो, यिनीहरूको कुरा छोडिदिउँ पार्टीको। अब पत्रकारले नै बदमासी गर्यो भने ऊ पत्रकार भावला, उसले लेख्यो मैले बदमासी गरेँ, नेपालमा पारिश्रमिक लिएर सबैभन्दा बढी अखबारी लेख लेख्ने त मै हुँ, मै हुँ, 3500 बढी 125 करोड जति आम्दानी त्यसबाट भएको हो, लेखेर लेख्या हो भने। अब त्यो मान्छेले मैले केही गलत काम गरेँ भने नहुने, मलाई नसमाउने, पत्रकार वरिष्ठ पत्रकार नेपालको पत्रकारिता गुरु पहिलो प्राध्यापक होइन, अधिकांशले त्योभन्दा अगाडिदेखि नै हो नि, यहाँ अहिले ज जसले छन् वा 36 सालदेखि युनिभर्सिटीमा पढाएको हो के अरे, आफैले सुरु गरे हो विभिन्न तहमा, बिएदेखि एमफिल पिएचडीसम्म एकैचोटि बिए एमए एमफिल पिएचडी गर्ने कोही पनि छैन, विभिन्न रजिस्ट्रार भए, भिसी भए, के भए, 46 सालदेखि हेर्नुहोस् न, तिनीहरू कसैको पनि मेरो जतिको क्रेडेन्सियल छैन, छ भने सुनाऊ काहीँ, तपाईँलाई नै बोलाएर सुनाए हुन्छ, मैले थिएँ मैले यो गरेँ भनेर, एउटा पनि छैन, कोहीले एकैचोटि एमए खोल्या होलान्, तर बिए एमए र अहिलेसम्म फेरि विद्यार्थी कता कता हराए, पहिला त विषय यहाँ कतिवटाले विदेशीले पैसा दिएर उहाँ चलाए विषय, अहिले विद्यार्थी नभएर झिँगा भएर बसेका छन्, अहिलेसम्म विद्यार्थी छन् नि, त्यो दाबीका साथ भने हो नि त उनीहरूले त्यस्तो किसिमको पुरा सङ्कीर्ण व्यवहार देखियो, त्यस्तो वक्तव्य ननिकालिकन है, प्रेस हनन भयो नि पहिला बुझ्न पर्यो, प्रेसलाई प्रेसको अधिकार हनन भाव हो कि व्यक्तिले केही गलत काम गर्यो भनेर अनुसन्धानको लागि लग्या हो, र जिल्लाले गरे हो, जिल्ला न्यायाधीशको आदेशबाट भाव हो नि त त्यो, रवि लामिछानेको होइन नि, त्यस कारणले रवि लामिछानेको पकेटमा छ, पुष्पकमल दाहालको पकेटमा छ जिल्ला,
धनुषा जिल्ला अदालत भन्नु पऱ्यो उनीहरूले, होइन र रविले भने मान्छन् त, अनि प्रधान न्यायाधीशले के हेऱ्यो भन्नु पऱ्यो नि। अहिलेको प्रधान न्यायाधीश चाहिँ प्रभुराम शर्माभन्दा अगाडिका आर्मी चिफ पूर्णचन्द्र थापाको चाहिँ छवि अलि राम्रो थियो, अहिलेको प्रधान न्यायाधीशको पनि त्यस्तै छवि छ, राम्रै छ भन्छन्। मैले अलि विस्तार राम्रै छ भने अरू जम्मै थापा छैन, तर मैले निकैलाई कमसेकम 10-12 वरिष्ठ अधिवक्ताहरूसितै विभिन्नसित कुरा छलफलमा गर्दाखेरि भने हो त उनीहरूलाई थाहा पाउनु पऱ्यो त्यसपछि के हो कुरा। उनले आदेश दिया छ यहाँ नबुझेर हनन भो हामी बुझ्दैन भन्ने यस्ता कुरा गर्छन् दुई, अनि पेलेर लगायो भनिँदैन। नियम त्यही हो, यहाँ त्यान्द्रो समातेर यहाँ मुद्दा गर्ने ठाउँमा बहस गर्ने ठाउँमा यहाँ के भएको छ त भन्दाखेरि मार्सल राखेको छ, मार्सल प्रयोग गर्ने, किनभने यस्तै अवस्था आयो भने मेजोरिटी हो बाबु त्यो त, अनि जनआकाङ्क्षा प्रतिनिधित्व गर्छ भन्नु पऱ्यो, मेजोरिटी सरकार उयो होइन र। अहिले संविधान यिनीहरू मिलेर परिवर्तन गऱ्यो भने हामीले के भन्यो यही हो पपुलर म्यान्डेट यही हो भन्छौँ भने, त्यहाँ त अस्ति भर्खरै उहाँ दोस्रोचोटि 157 मत ल्याएर पास भएको हो नि त, होइन र। अनि यिनीहरूले त्यसै पेल्ने होस्टेज बनाउने कुनै हालतमा हुँदैन यो सरकारले। पुष्पकमल दाहालले आफैले घोषणा गरे 5,000 मारी भनेर चाहिँ, होइन र। अनि यिनीहरू त टाउको मोल राखे ठिक थियो, यिनीहरू आतङ्कारी हुन् भने हो मैले अहिले पनि भन्छु, उनको लागि मैले किन फेभर गर्ने, तर उनको नेतृत्वमा बने यो सरकार 157 छ होइन। अनि अनि उनलाई म बेठिक भन्ने, अनि राष्ट्रिय स्वतन्त्रवादी युवाहरूको जमघट त्यहाँ त्यो समूह हो, अब उसको सहयोग छ, एमाले दोस्रो ठुलो दल हो 78 छ उसको, अनि उनीहरू केही पनि होइन, उनीहरूले गरे त्यो प्रयोग गरे, यिनीहरू रोके रोके गर्ने अनि उछु बोलाएर बस्ने त, त्यस कारणले भएको नियम प्रयोग गरेर जाने हो। एक किसिमले पार्लियामेन्टको लागि पनि इमर्जेन्सी भयो, अब यिनीहरूले जाने नदिने त्यसै फेल्काउने, अनि यो त पेलेर लग्यो भनेसम्म त यस्तो जहिले सुकै होस् गर यसै गरिरह्यो भने यिनीहरूले यसै गरी लानुपर्छ, यिनीहरूको भाषामा पेलेर जानी हो। म आफै व्यक्तिगत रूपमा अब मेरो व्यक्तिगत धेरै छु कुरा गर्दिनँ, यो चाहिँ गर्छु, यो व्यवस्था घाँडो हो मुलुकको लागि, यो घाँडो मुलुक र अहिले नेपालीहरू बाहिर गएर काम गर्नु पनि टन्टलापुर घाममा त्यहाँको 46-48 डिग्री सेन्टिग्रेड भएको त्यहाँ गर्मी त्यत्रो छ मिडल इस्टमा, त्यहाँ गएर कन्स्ट्रक्सन साइटमा काम गर्ने, रेमिटेन्सबाट हामी बाँच्न पर्ने, केही गर्न नसक्ने, समृद्धि ल्याउँछु समृद्धि ल्याउँछु भने 35 वर्ष भयो यो लोकतन्त्र भनेको पनि अहिले 19 वर्षमा हिँडिरहेको छ, त्यस्तो बेलामा यो व्यवस्था फाल्नुपर्छ भन्ने म जस्ता लाखौँ छन् नेपाली, त्यो फाल्नको लागि मद्दत पुर्याउँछ, बरु बुद्धि छ नेपाली कङ्ग्रेस भने अर्को आन्दोलन यसैलाई मिलाएर सडकमा गइसक्यो कङ्ग्रेस, त्यो व्यवस्था जानको लागि हो यो अब सङ्केत। अब कति सक्छ यो 62-63 परिवर्तन 12 बुझे हुँदैन, अब मैले भन्न खोजेँ 12 बुझेको हस्ताक्षरकर्ता 7 दलमध्येको 1 दल, त्यति बेला गणतन्त्र आउनको लागि 8 दलको परिचय पाएको कान्तिपुर, दुइटै आज सकसमा छन्, यो अब यो व्यवस्था ढल्दैछ भन्ने सङ्केत हो। म भन्न सक्दिनँ यो चाहिँ कति कुरा त अघि आधिकारिकताका साथै भने किन सक्दिनँ भने पश्चिमाहरूले यो संविधान फेर्न चाहँदैन, पश्चिमाहरूले यो संविधान फेर्न चाह्यो भनेदेखि उनीहरूले किन चाह्यो, उनीहरूले बनाएको संविधान यो त, किनभने युरोपियन युनियनले नै उहाँ वक्तव्य मोदीको भ्रमण हुँदाखेरि युरोपमा युरोपियन युनियनको हेडक्वार्टरमा जाँदाखेरि अनि नेपालको संविधान एकदम राम्रो उच्च कोटिको भनेर उनीहरूले गरे, उसको अरू मुलुकमा बनेको संविधानको बारेमा टिप्पणी गर्ने होइन नि त त्यसरी, उसले किन गर्यो भने आफूले बनायो भन्ने कुरा देखियो, उसले बनाइदियो भनेपछि यहाँले यो व्यवस्था ढल्ने पनि सङ्केत होइन म भन्न सक्दिनँ हो यो कारणले, किनभने पश्चिमाहरू यहाँ अधिकांश पश्चिमाहरू छन् त्यहाँ, मिडियामा पनि पश्चिमाको केही न केही फाइदा ल्याए, कोहीलाई नियमित रूपमा उनीहरूको डिनर रिसेप्सन म्यासेजले बोलाए रिसेप्सनमा जान पाएपछि नि एकदम मख पर्ने पत्रकार छन् त्यो 32 भित्र नि छन्, कोही चाहिँ डाइरेक्टली उनीहरू र अरू त्यहाँ कोही सही नगर्ने पनि केही छन् तिनीहरूलाई चाहिँ र केही अनलाइन न्युज पोर्टलहरूलाई नियमित रूपमा पैसा दिएका छन् विभिन्न आवरणमा दिएका छन् आइएनजिओ मार्फत दिएका छन्, उनीहरूलाई नेपालकै नेपाली एनजिओ खडा गरेर त्यहाँबाट डिस्पर्स गरेका छन् नेपाली कङ्ग्रेस भन्नेहरू प्रधानमन्त्रीका सल्लाहकार भइसकेका मान्छेहरूले देखाएका छन्, अनि यहाँको सिआइबीले के गर्छ, खुफिया एजेन्सीले के गर्छ, म एउटा पत्रकारको नाताले यति जानेको छु तिमीहरू लठुवा जान्दैनौ भन्नु परेन मैले, त्यसमा निकास के त सर, निकासमा चाहिँ जान्छ कसरी, एमाले छोड्दैन यो सरकार त, पहिलो हप्तादेखि नै यो सरकार जान्छ 1 महिना टिक्दैन भन्ने त धेरै टिप्पणी कार्ड देखेँ,
उहाँहरूलाई मैले दोष दिए होइन, मैले चाहिँ विश्वास गरेका थिइनँ अनि मैले यो कार्तिकसम्म जान्छ तिहार यिनीहरूले मनाउँछ होला भनेको थिएँ। कार्तिक आउन अझ समय छ। अनि गगन थापाले चाहिँ माघ कट्दैन भनेको थिएँ, माघ भनेको त माघसम्म त उनीहरूले समय दिए। अब अहिले यहाँ हेर्दाखेरि के हुन्छ भनेदेखि केपी ओली पुरा रवि लामिछानेको समर्थनमा आएका छन्, यति कमिटेड भइसक्यो कि लिसो जस्तै अब उनले छोड्न मिल्दैन। अनि रवि लामिछानेलाई चाहिँ सहकारी ठग, सहकारी ठग भनेर बाख्रा चोरहरूले भनिरहेछ। हामीलाई त न ठगसित मतलब न बाख्रा चोरसित मतलब, हामीलाई त के हो दुधको दुध पानीको पानी होस् भन्ने मात्र हो नि हामीलाई, है बुझिया छैन नै। र आजका मितिसम्म चाहिँ रवि लामिछानेको विरुद्ध चाहिँ केही प्रमाण छ जस्तो मलाई लागेन। के कारणले लागेन भनेदेखि सबैभन्दा बढी सत्तामा नेपाली कङ्ग्रेस बस्या, यहाँ त प्रगतिशील कर्मचारी छन्, क्रान्तिकारीको कर्मचारी छन्, साम्यवादी लोकतान्त्रिक छन्, लोकतान्त्रिक इत्यादि छन् नि त, अब मधेसवादी पनि छन् नि है। त्यो कर्मचारी उहाँ आन्दोलन गर्छन् सिंहदरबारमा, हामीलाई भित्र जान्दैनन्, टाउको फोडिदिन्छन्, त्यहाँ गएर विरोध गर्यो कालो झन्डा देखायो भने, त्यहाँ त आन्दोलन गरे होइन र पोहोरै साल गरे थिए नि। त त्यस्तो बेलामा एउटा न एउटा उपसचिव सेक्सन अफिसर कोही न कोहीले त्यहाँ फोटोकपी दिन्छ, यहाँ बाहिर ल्याइदिन्छ कहीँ भएको भए। ब्याङ्कमा पनि त्यही हो, धेरै जस्तो नेपाली कङ्ग्रेस निकटका छन्, उसले दिन सक्छ, छन् त अरू पनि छन्। यो माओवादी नेताहरू मध्ये त्यहाँ हालीमुहाली गर्ने मध्ये अहिले पनि शान्त राया सहित उनीहरूको चाहिँ ब्याङ्कमा नि लगानी छ, एयरलाइन्समा नि छ, छ ऊ प्रचण्ड पछि चाहिँ अध्यक्ष म हुनुपर्छ भन्नेहरूको पनि छ, त्यहाँ दुईजना छ नि, तिनीहरूको भने हो होइन, उनीहरूको भने हो, अरू त जम्मै कमान्डर भन्नेहरूको पनि यहाँ पनि छ, नभएको होइन। त त्यस्तो बेलामा त्यहाँबाट उनीहरूले खुस्काउन सक्दैन त लगाउन भनेर, पहिलाका नि चिन्या होला नि, पहिलाका गभर्नरहरू चिन्या होला नि, उनीहरूले नि त्यहाँ ब्याङ्कमा लगाउन तिमीहरूको यसो पनि हामी यहाँ गर्छौँ भने पाउँदैनन्, अनि भोलिका दिनमा फेरि हामी पाउँछौँ भनेर आउँछौँ। हामी पो धनी भयो भने तपाईँ हामी लखपति बन्छौँ, अब बिचका मान्छे को बन्छन्, यी प्यादाहरू विभिन्न शिक्षक शिक्षकहरू करोडपति बन्छन्, यी नेता त अरबपति बन्छन् होइन, अनि भोलि अरबपति बन्छ पनि अरूलाई बनाउँछ पनि भनेर उनीहरूले त्यो ब्याङ्क डिटेल लिए हुन्छ नि। र मेरो एउटै प्रश्न छ, यदि रवि लामिछानेको खातामा कहिले पैसा राख्या भए उनले सफाई पाउँछन्, पैसा विथड्र गरे भए कहाँबाट, 2 करोड रुपियाँ त्यहाँ छ, तिमीले कहाँबाट विथड्र गर्यो त, त्यहाँ चाहिँ समाउँछ है। तर एउटा गम्भीर अनि यो कुरोमा त्यो डिटेल उनले विथड्र गरेको सही गरेको डिटेल छ भने उनी फर्स्ट छन् होइन। एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीको के समथिङ गीता बस्नेत हुनुहुन्छ, उहाँको ज्वाइँले निकालेको पैसा उहाँले पनि निकालेन, उहाँ विरुद्ध चाहिँ प्रहरीले पक्राउ पुर्जी जारी गरेर आज राप्रपाले संसदमा यो कुरा पनि उठायो, उहाँले पनि पैसा ल्याएको केही छैन तर प्रहरीले पक्राउ पुर्जी जारी गरेको छ। सेम त्यस्तै केस हो रवि लामिछानेमाथि, तर उहाँलाई चाहिँ पक्राउ पुर्जी पनि जारी गर्दैन, राप्रपाको सांसदले पक्राउ पुर्जी जारी गरेर उहाँ संसदमा आउनु भएको छैन। अब मेरो चाहिँ के छ भने एउटै हो केस होइन, यदि एउटै केस हो भने सरासर यो गलत हो, एउटै हो केस होइन, मैले भनिहालेँ नि, मैले त यहाँले भनेपछि अनि अहिले भने सरासर गलत हो यो चाहिँ देखियो। तर भेदभाव त के नि, केही नजान्ने कस्ता कस्तालाई राजदूत प्रेमिकाहरूलाई बनाए, यो मुलुकमा यो नि यही गरेछन्, जबरजस्ती गरेछन् भन्न पऱ्यो अरू हामीले, अरू के भन्ने र होइन र, जबरजस्ती गरेछन् भन्न पऱ्यो, अरू त भन्न सकेन। किन अयोग्यहरूलाई ग्रेजुएट पनि नभएले जिएम र सिएम यहाँ बहुदल व्यवस्था आउने बित्तिकै लठुवाहरूलाई उनीहरूका यहाँ पत्रकार भनेर, उहाँ कोही काङ्ग्रेस पत्रकार कोही एमाले पत्रकार भनेर कहाँ कहाँको बनाए, कहिले अनुभव नभएको केही ज्ञानै नभएकोलाई बनाए नि त, विभिन्न विभिन्न आयोगमा बनाए, अनेक छ नि, पत्रकार सङ्घलाई नै समेत प्रभाव पारेर, प्रेस काउन्सिललाई प्रभाव पारेर, उहाँ नेताहरूले यसपालि फलानालाई दिने भनेपछि उनीहरूको लिस्टमा त्यहाँ नाम पर्छन्, कतिजना त्यहाँ पर्छन्, भएकै हो नि त। को कोहीलाई पायो उहाँले पाउनु भनेर पुज्यो न, सबै राखेर उहाँले पाउनुभयो यो यो काम गर्नुभयो भनेर चाहिँ प्रायोजित कामहरू गर्ने, अनि त्यहाँबाट पत्रकारको जर्नलिस्ट अफ द इयर भन्दा अवार्ड दिने, कहिले ओलीको सिफारिसमा कहिले देउवाको सिफारिसमा, थाहा पाएरै भने हो कि भन्न गाह्रै छैन, हामी त त्यसरी हौ। आफ्नो बारेमा कुनै डाक्टरहरू तपाईँले टिप्पणीकारहरू देख्नुहुन्छ नि कस्तो सशक्त रूपमा, तर आफ्नो पेसाको बारेमा बोल्दैन उनीहरू चाहिँ, कमजोरी चाहिँ एउटा छ, तर अरूमा बोले पनि नमस्कार, हामी त आफ्नोमा पनि बोल्छौँ अरूमा पनि बोल्छौँ, त्यस कारणले अद्भुत भन्नुहोस् वा गजबको भन्नुहोस् हो, म भने त्यो पत्रकारको पनि गर्छु अरूको पनि गर्छु, देख्नुभयो होला नि त अरू देख्नुभयो भने, अनि डाक्टरहरू पनि त्यो, अनि अर्थविदहरू भने पनि आफ्नो आफ्नोमा चाहिँ नगर्ने, अरूको मात्र गर्ने, हेरिरहेको हुन्छ विदहरू हेऱ्यो भने चाहिँ,
त्यही भएर त देश यस्तो भएको छ, देशले बेहाल भयो, यी सबैले उसले पेलेर गएको हुन्छ। तर मैले एउटै रवि लामिछानेमा यदि त्यो प्रमाण यो ऐ भने जस्तो एउटै मुद्दा यसो गर्यो भने वारेन्ट त उहाँ गणेशमानको छोरीलाई नि बाल मन्दिरमा गरे 15 दिन भइसक्यो, खोइ रवि लामिछाने बोला, यहीमा भन्छु त्यहाँ पनि बोल्यो हुन्छ नि गगनले, यो बाल मन्दिरमा के हो भनेर बोल, ए अलिकति त हिसाब ल्याए भन्छु, नभए लोप खुवाउ नि तिमीलाई गगन, तिमीलाई भने हो यस्ता कैयौँ मुद्दा भने यहाँ स्वार्थको खेतीभन्दा अर्को केही पनि भएन। यहाँले प्रश्नमै साह्रै राम्ररी राखिदिनु भयो, स्वार्थको खेती र नेपाल चाहिँ खतरनाक मोडमा त्यो देखियो, किनभने अब बाहिर जान्छन्, चिनले पनि दाबी गर्छ उसको युवा शक्ति कम छ, नेपाली उनले चाहिँ भाडाका सिपाही बन्ने हो नेपाल, अनि हाम्रो इज्जत केही रहँदैन, भाडाका सिपाही लडे उसले केही पुरस्कार दिन्छ, एउटा पनि यो मानु, पहिलो विश्वयुद्धमा पनि दोस्रो विश्वयुद्धमा पनि भिसी पायो भने हामी गौरवान्वित छौँ, अरूले पनि तारिफ गर्छन् नि, तर यी गोर्खालीहरूले त्यत्रो बहादुरी देखाएको विषयलाई केन्द्र बनाएर बेलायतीहरू न अमेरिकनहरूले एउटा फिल्म बनाएको छैन आजसम्म, मैले भनिदिएँ यहीँबाट, नेपालीले नै त्यो महायुद्ध सकिएको विश्वयुद्ध सकिएको 75-80 वर्ष भइसक्यो, बल्ल नेपालीले बनाउन थालेका छन्, बरु उनीहरू बनाउँदैनन्, यही हो यिनीहरूले भाडाको यति भए नि बढी हो यसो अलिकति दिउँ भनेर भने हो। रुस र युक्रेनको लडाइँसँग नेपालको कुनै सरोकारको विषय छ जस्तो मलाई लाग्दैन, हुन त यसअघिको सरकार युक्रेनको पक्षमा उभिँदा धेरै आलोचित पनि हुनु पऱ्यो, हामी असंलग्नताको व्याख्या गर्छौँ, परिभाषा गर्छौँ र आफू त्यसैमा छौँ भन्छौँ, तर आज रुसमा गएर नेपाली युवाहरू लडेर मर्न बाध्य छन्, मर्न जान बाध्य छन्, सरकारी तथ्याङ्क के कसो छ, कहिले के भन्छ कहिले के भन्छ, सरकारलाई खासै चासो जस्तो पनि देखिँदैन, परराष्ट्र मन्त्री बेखबर जस्तै छन्, तर विदेशी सञ्चार माध्यमले सार्वजनिक गरेको समाचारमा 15,000 भन्दा बढी नेपाली युवा त्यहाँ छन् भन्ने कुराहरू बाहिर आइसक्यो, सरकारलाई चासो पनि छैन, हो के वास्तविकता, आज हामीसँग सरकार नभएको देशमा गएर लड्न किन हामी बाध्य छौँ? विगत केही दशक यता नेपालको परराष्ट्र नीति कस्तो रहेछ, बेहालमा रहेछ भन्ने उत्तर यसैले दिन्छ यो अवस्थाले। अब रुसले युक्रेन रुसको युक्रेन युद्धमा सहभागिता देखाइसकेपछि अब त्यहीँबाट सुरु हो, युद्ध त त्यहीँबाट सुरु भयो हो, हुँदाखेरि नेपालीहरू केही सय मात्र छन् त्यहाँ भन्ने सूचना प्राप्त नेपाल सरकारबाट, रुसी सरकार त आफै बोल्दैन, किन यहाँ पठाइदिनु पऱ्यो फिर्ता पठाइदिनु पऱ्यो भनेर उहाँ फोन वार्ता भयो भने होइन, पठाउँछ मन्त्रीसित केही पनि जवाफै अहिलेसम्म हुन सकेको छैन, अति कमजोर भएर हो, अरू केही पनि होइन, आफ्ना नातेदारलाई नजिकका कोही छन् भने फेभर गर्नु छ भने राजदूत बनाउने परिपाटी बन्यो, विशेष त विगत 2 दशक जति यता यो लोकतन्त्र भनिने व्यवस्था आएपछि, तर 48 सालदेखि नै कमजोर हुँदै गएको हो, र अहिले आएर चाहिँ केही 100 मात्र होइन केही 1,000 मात्र होइन 15,000 नेपाली युवाहरू त्यहाँ युद्ध भइरहेकै बेलामा मर्न होमिन गए भनेपछि उनीहरूको यहाँ हालत बेहाल भएर नै गयो, नत्र युद्ध सुरु भइरहेकै टाइममा मान्छे मर्न त जाँदैन, परिवारजनसित बिदा हुन चाहँदैन नि त्यसरी त, त्यो त साह्रै दर्दनाक अवस्था हो नि त, मर्न गएको जस्तो पक्कै हो नि त, यु अनि त्यहाँ त मरेका छन्, त्यहाँ युक्रेनीहरू नै उहाँ 5 लाख मरे भनेको छ, त्यहाँ भनेपछि त रसियालीहरू पनि त लाखौँ मरे होलान्, पहिला उतगुरु त 50,000 मरे होलान् एकछिनलाई, अनि फ्रन्ट लाइनमा कसलाई पठाउँछु त, बाहिरका बोलाएका त्यसै बोलाएको छ त उसले खानालाई, आफ्नो नागरिक भन्दा त विदेशी नागरिक मरोस् भन्छ नि उसले त, फ्रन्ट लाइनमा त विदेशीलाई पठाउँछ। अब त्यसमा अहिले के देखियो भनेदेखि इन्डिया टुडे विगत 4 दशक जति यता भारतमा सबैभन्दा बढी बिक्री हुने अङ्ग्रेजी म्यागजिन हो त्यो, सबैभन्दा बढी बिक्री हुने है, पहिला जतिको त यहाँ नेपालमा जस्तै घट्या छ सर्कुलेसन धेरैको, अझ पनि उसको सशक्त उपस्थिति छ र भारतमा परराष्ट्र वा सुरक्षा सम्बन्धी केही विशेष समाचार बनाउनु पऱ्यो भने त्यहाँको सम्बन्धित मन्त्रालयका अधिकारीहरूसित ब्रिफिङ लिएर गर्छन्, यो धेरैले बुझिया छ, र यस्तो सेन्सिटिभ कुरामा अमेरिका बेलायत जर्मनी फ्रान्समा पनि त्यही गर्छ, तर भारतमा बढी गर्छन्, त्यहाँ यो त दिनुहुन्न, यो त अलिक संवेदनशील विषय छ भने बोल्दैन, तर यहाँ चाहिँ स्रोत कोट गरेन। एउटा कुरो हामीले के विचार गर्नुपर्छ भने इन्डिया टुडेले हिजै मात्र त्यो सम्प्रेषण गर्यो समाचार,
छोटो समाचार छ, त्यहाँ 15,000 नेपाली झन् बन्यो, त्यसको डिनायल आएको छैन नेपाल सरकारबाट, ज्ञानै नभएको कि अब त्यहाँ चाहिँ नेपाली राजदूत के हेरेर बसिया छन् थाहा छैन, नेपालकै टेलिभिजनमा के आयो, हाउसमा के भइरहेछ भन्ने हेऱ्यो होला, त्यहाँ भारतमा चाहिँ के भइरहेछ हेऱ्यो हुँदैन, यहीँकै हेरिरहेको हुन्छन्, नेपाली राजदूतहरूको धेरै जो त्यस्तै छ बानी आनी बानी चाहिँ, उनको पनि त्यही होला, त शङ्कर शर्माले के गरे उनी जानुन्, नत्र यो तत्काल उनीहरूले सुझाव नपठाएछन् कि फेरि हामी मानौँ सुझाव, तत्काल उनले सुझाव पठाएको भए यहाँ नेपाल सरकारले त्यसको प्रतिक्रिया दिनुपर्थ्यो, अरूले सोध्ने अगाडि नै दिनुपर्छ, अनि त प्रोएक्टिभ यो सूचना दिने सरकार भन्ने हुन्छ आफै इनिसिएटिभ लिएर, त्यो नगरिकन अब अहिलेसम्म मौन बसिया छ, यतिको एक दिन 24 घन्टा नागिसक्यो, 36 घन्टा हुन लागिसक्यो एउटा, दोस्रो कुरो या अग्निवीर भनेर, दोस्रो चाहिँ अग्निवीर योजना अन्तर्गत भारतले चाहिँ नयाँ नीति ल्यायो, यसले चाहिँ नेपालीहरूलाई पूर्ण रूपमा र पहिलाको भन्दा नयाँ सिराबाट हेऱ्यो, जुन नेपाली त्यो रिक्रुट हुनेवालाहरूलाई चाहिँ बढी नोक्सान हुने के भएको छ भनेदेखि 1950 ट्रिटी अनुसार र त्यसको लेटर र स्पिरिट अनुसार चाहिँ समान व्यवहार गर्ने हो भारतीय सिपाही र नेपालका सिपाहीलाई भन्ने हो। अब जस्तो यहाँ चाहिँ अग्निवीरमा प्रवेश गर्नुभयो, जुन कुरा पहिला पनि निकै चर्चा भएर अलि अहिले चाहिँ चर्चा कम भएको जस्तो लाग्छ मलाई, हुन त यो अहिले पनि जारी छ, खासमा यो अग्निवीर चाहिँ आम सामान्य नागरिकले दर्शकले बुझ्ने गरी बुझ्नुपर्दा चाहिँ यो अग्निवीर के हो? भारतीय सेनामा नेपाली, भारतीय पुलिसमा नेपालीहरू भर्ना हुन गएको त हामीले सुन्दै आएको, पढ्दै आएको, देख्दै आएको, यो अग्निवीर त्यही भारतीय सेना अन्तर्गतको एउटा प्रोजेक्ट हो कि यो के हो खासमा बुझ्नुपर्दा? त्यसलाई चाहिँ उसले नयाँ भन्नु पऱ्यो, अहिले नयाँ व्यवस्था समावेश गरे, नेपाल केन्द्रित मात्र चाहिँ होइन प्राविधिक हिसाबले, तर भारतमा त लाखौँ लाख रिक्रुट हुन्छ नि त, नेपालको त लाखौँ लाख होइन, माया लाग्छ 50-55 हजार थियो होलान् योभन्दा अगाडि, यो कोरोनाको समयमा चाहिँ 4 वर्ष चाहिँ खास रिक्रुटै भएन, नेपालीहरू रिक्रुट भएन त्यो बेलामा, र अहिले 30-33 हजार नेपाली नागरिकहरू त्यहाँ इन्डियन गोर्खामा छन् भन्ने छ। अब इन्डियन गोर्खामा चाहिँ जति छन् त्यहाँ उसले नाम त्यसरी राखे पनि 60% नेपाली नागरिक छन्, 40% चाहिँ नेपाली मूलका भारतीय नागरिक छन्, 40%। अब उसले त्यो पनि किन गरे भने इक्वेसन राखे त्यहाँ छुट्टै बन्ला भनेर उसले मिसाएको त्यो, किन भारतीय नागरिकहरू त उतापट्टि बढी लोयल हुन्छ, कथम कदाचित विदेशबाट आएका नागरिकहरू उनीहरूको सेनामा जाँदा यताउता गरे भड्केलान् भनेर त्यो मिस्या हुन् उनीहरू, त्यो ब्यालेन्स गरे उनीहरूको तर्फबाट है, र ठुलो पदमा त पठाउँदै पठाउँदैन, अनि अशोक मेहता भन्छन् नि त जनरल अशोक मेहता, हो अब ऊ त वंशजको नाताले ल्याओ उनी त, ऊ त फेरि सही वंशजको हो नि त, विवादबाट आएको त होइन नि हाम्रो यहाँ कैलाशिरहेको जस्तो त होइन, अनि उसलाई दिन्छन् अरूलाई दिँदैनन्, उनलाई चाहिँ ठुलो पदमा त नेपालीलाई दिँदै दिएन नि, दिएँ दिएन नि, एउटा दुईवटा कसैलाई कर्नल बनाइन्छ, कसैलाई के बनाइन्छ, एउटा दुईवटा क्याप्टेन, त्योभन्दा मुनिलाई एउटा। अब अहिले के छ भने त्यस अन्तर्गत चाहिँ 5 वर्ष काम गर्ने, त्यो अग्निवीर भन्ने भारतीय सेना अन्तर्गतकै एउटा प्रोजेक्ट हो, अनि 5 वर्ष यहाँ नेपालीले काम गरेपछि त्यसपछि बिदा दिने, स्वैच्छिक कि होइन, सर्तै त्यही हो, सुरुमा जाँदा सही त्यही गर्छ, अहिले युक्रेनमा जाँदा चाहिँ लडाइँमा जाने भने त्यहाँ जाने बित्तिकै त्यहाँ 2-4 दिन 5-10 दिन 15 दिन लिएर ल यहाँ बन्दुक बोक भनेर पठाइदिए जस्तै त हो नि, कहिले कहिले त्यो फाइदा हुन्छ नि, मान्छे मात्र उभ्याउँदा नि धेरै फाइदा हुन्छ, बन्दुक मात्र त्यसो हुँदा झन् फाइदा हुन्छ, गोली नै हाँदा अझ फाइदा हुन्छ, पुरा फुल फ्रेजेड हिसाबले तालिम प्राप्त नभए पनि छ नि त्यहाँ युवाले त पठाइदिइहाले छ भने, यहाँ त तालिम प्राप्त हुन्छन् र भोलिका दिनमा प्रयोग गर्न सकिन्छ पनि भनेर हो चाहिँ प्रयोग, र भारतमा भारतको गोर्खा यो बटालियनमा काम गर्नेहरू जुन 30-40 वटा बटालियन छन् क्या अरे त्यहाँ काम गर्नेहरूमा कतिलाई चाहिँ उसको खुफिया एजेन्सीमा काम गर्ने गरी रिटायर भए पनि पठाउँछ, उनीहरू रिटायर चाँडो हुन्छन् है फेरि चाहिँ, तिनीहरू 40 वर्ष आए हुँदैनन् धेरै,
अनि चाँडै उमेरमा जोइन गरेका हुन्छन्, 20 वर्षभन्दा धेरै अगाडि रिटायर हुन्छन्। रिटायर भएपछि यहाँ आएर बस्छन्, खेतीपाती गर्छन्, कोहीलाई चाहिँ खुफिया एजेन्सीमा उसले राखेर नेपालका ऊ विभिन्न जिल्लाबाट ल्याए हुन्छ। अनि एकछिनलाई मानिनु, दार्चुलामा चाहिँ हाम्रो मान्छे अलि पुगेन भन्यो भने यसपालि रिक्रुट गर्दा दार्चुला गरिदिन्छ उसले, अनि 10 जना गऱ्यो भने 2 जनालाई आफ्नो बनाउँछ, यही हो बुझाउँदाखेरि। अब यसले के नोक्सान भयो भने 5 वर्ष त्यसरी गयो, 5 वर्ष मात्रै उसले जुन ड्युरेसन तोकेको छ नि, जस्तो यसअघि त उनीहरूको पेन्सनको एउटा अवधि हुन्थ्यो, अहिले छैन, यहीबाट वञ्चित हुने भयो। पहिला पठाउनु हुन्थ्यो कि हुँदैन थियो, एकछिनपछि हामी कुरा गरौँला। अब 5 वर्ष पुरा जागरुक हुन्छ शारीरिक रूपले, तालिमको हिसाबले, तर 5 वर्ष छकल सुन्नु त अब के गर्ने, यहाँ चाहिँ कतिवटा कोकोकोला पसल खोल्ने, कतिवटा तरकारी पसल खोल्ने, कतिवटा चिया पसल खो, घरको न घाटको हुने हो, बस ऊ त त्यही नै हुन्छ। जाँदाखेरि उनीहरूको उमेर र पढाइ चाहिँ कुन स्तरको उसले रिक्रुट गर्ने, उसले एसएलजीभन्दा बढी छैन नि, एसएलजीभन्दा कम, उनीहरूको विचारै के छ, यो चाहिँ हो अलिकति त नेपाली नेपाल सेनामा त छ, यहाँ चाहिँ के छ भने धेरै पढेको ओरेको हामीलाई आवश्यक छैन, आर्मीमा डिसिप्लिन कायम गर्नुपर्छ, एउटा आदेश दिएपछि त्यही अनुसार एक सुरु भएर जानुपर्छ भने यसै गरी भन्छन् उनीहरू, यसै गरी यहाँ पनि, त्यहाँ पनि त्यही हो, पश्चिमा मुलुकमा पनि त्यही हो, उनीहरूले खालि घोषणा मात्र नगरे, उनीहरू सिर्फ लड्ने त्यही गर्ने, त्यतैतिर रमाउँ, जनयुद्धमा त त्यही स्कुलिङ थियो भनेर डाक्टर बाबुराम भट्टराईको एउटा भिडियो सार्वजनिक भयो, मर्नको लागि उनीहरू तयार हुन्छ भयो, उनी त के मर्न लायो हुन्थ्यो, बन्दुक पनि राम्ररी बोक्थ्यो, बोक्दिन्थे उनी चाहिँ है, तर अरू हुन्, तर अब त्यस्तो अवस्थामा यिनीहरू त्यस्तरी सशक्त रूपमा हुँदाखेरि यहाँ त असन्तुष्टि हुन्छ, अनि के काम गर्न जाने, फेरि कन्स्ट्रक्सन साइटमा जाने, फेरि उहाँ मध्य पूर्व एसियामा, अथवा यहीँ कसैले फेरि बन्दुक बोक्न पनि त सक्छ, त्यो त धेरै सम्भावना छ है, त्यहाँ अनि त्यसपछि घुसपेट पनि हुन्छ, फेरि बन्दुक बोकाउनु त लायो, 2-4 जना उसैको मान्छे बनाएर पठाएको हुन्छ है, फेरि 2 भने यो एउटा डर, यो दोस्रो कुरो, अब त्यो 5 वर्ष त्यसरी गरेपछि उसले के भनेको छ भने 5 वर्षपछि बढीमा 25% थाहै गर्ने भने पेन्सन सेन्सन सबै पछि पाउने, अरू घर फर्काउने, अब कतिले 100 जना लियो भने 25 जनालाई चाहिँ थाहै गरेर राख्यो, 75 जना चाहिँ नेपाल फर्काइदिने, अब सेक्युरिटी गार्ड भन्छन् के भन्छन्, यहाँ काम त पाउँछन् भन्छन्, गालोमा पड्काउनु पर्ने, सेक्युरिटी गार्ड भने कति तलब दिन्छ, अनि उसलाई चाहिँ उहाँ 8 घन्टा काम गर्ने, तिमी 12 घन्टा काम गर, अनि 12 घन्टाको 50% चाहिँ थप तलब आयो भन्छ, अनि 15,000 दिन्छ, 12 घन्टा काम गऱ्यो भने 21,000 आउँछ, 12 घन्टा दिनको काम गरेर 15 दिन बेलुका 15 दिन दिउँसो काम गरेर घर परिवार सब लथालिङ्ग हुन्छ, उमेर 40 पनि हुँदैन त्यो मान्छेको, अनि सबैले सेक्युरिटी गार्ड राख्न सक्छन् र। दोस्रो कुरो, त्यहाँ त्यसरी गएको सेक्युरिटी गार्ड भने हामीले यहाँ ओहो के किन नठाउनु, बिचारहरूलाई त एकदम शोषित छन्, थोरै पारिश्रमिक छ, 12-12 घन्टा काम गर्छ, बच्यो उसलाई पनि 3 जनालाई खुवाउनु परेन, 2 जनालाई खुवायो भयो 12-12 घन्टा काम लगाएर, इत्यादि विभिन्न संस्थाहरूमा अहिले चाहिँ यो सेक्युरिटी गार्ड सप्लाई गर्नेवाला अहिले त त्यही त गरिरहेको छ नि, त्यस्तो गर्दाखेरि यो स्थिति ठिक हुँदैन। यो अझै मलाई भित्र गएर के बुझ्न मन लाग्यो भने, जम्मा 5 वर्ष त्यसको समय अवधि राख्नुको अर्थ र 25% मात्रै उनीहरूले चाहिँ पेन्सन दिएर अथवा अरू सेवा दिएर राख्नु र 75%लाई चाहिँ घर पठाइदिनुको अन्तर्यमा के हुनसक्छ। अनि पहिला कुरो त जुन देखिने अकाट्य कुरा चाहिँ के छ भने, सधैँ ताजा मान्छे, तालिम प्राप्त भक्कर भा तातो रगत भएको सधैँ नै, मर्न जा भन्दा मर्न तयार, बस अनि बस पछि पछि गएर उसले पनि धेरै कुरा बुझ्दै जान्छ, परिपक्वता आउँदै गर्छ, यिनीहरूलाई भर्ना गर्दा त 18, 19, 20, 21 त्यति हो है, धेरै पढे नि हुन नपर्ने, अनि त्यहाँ गर्छ, अनि अब अहिले चिन र भारत बिच त टाइम टाइममा द्वन्द्व त भयो नि त, सीमा द्वन्द्व त भयो नि त, पाकिस्तानसँग पनि हुन्छ, अब पाकिस्तानसित भएकै हो कि 2 वर्ष अगाडि पनि भयो हो, 2-3 वर्ष अगाडि, अहिले पनि हुनसक्छ एनी टाइम, अब 5 लाख सेना राखेको छ भारतले सीमामा, 5 लाख, अब त्यत्रो लाखौँ लाख राख्दाखेरि फ्रन्ट लाइनमा कसलाई पठाउँछ भन्दाखेरि, यहाँ दसैँ ताक अनि यसो काउलीको पात केहीको यसो खुवाउँछन् बोकालाई, अनि त्यहाँ बलि दिने बेलामा कोहीले त चढाउँछन् नि, कोहीले त चढाउने मान्छे नि छन् होइन, अनि यसलाई मोटो पार्ने, नभए खसी नै ल्याए पनि अलिकति मोटोस् भनेर 7 दिनमा काउलीको पात बढी खुवाएर छेरेर कोहीले त मर्या पनि छन् भनेर चाहिँ त्यस्तो हुन्छ, त्यहाँ पनि उसले त्यो मोटाओस् राखोस् यो अनि प्रयोग गर्ने, उसले गर्ने भने फ्रन्ट लाइनमा सबैभन्दा पहिला भाडाका सिपाहीलाई हो, उनीहरू
त्यो व्याख्यामा व्यवहारमा त भाडैकै सिपाही हुन् नि। तर 1950 टिटी अघि जुन यहाँले चर्चा गर्नुभयो त्यो टिटी अनुसार त उसका नागरिक र हाम्रा नागरिक त बराबर होइन र टिटीले होइन र होइन त्यही त उसको सेनाले जे जे सुविधा पाए त्यही पाउनुपर्ने। अब यहाँ चाहिँ यो त भएन, भाडाका पनि भन्न मिलेन भयो। अनि एउटा चाहिँ के भने केही भारतीयहरूलाई नि 5 वर्षमा छोडाउँछ तर होइन त्यहाँ चाहिँ लाखौँ लाख भर्ना गर्ने छ अनि उसले चाहिँ एकछिनलाई भनौँ उसले आगामी 5 वर्षमा 5 लाख भर्ना गर्ने अरे अथवा 3 लाख भर्ना गर्ने अरे भने उसले 4 लाख 5 लाख भर्ना गर्छ बुझ्नुभयो। उसले 4 लाख 5 लाख गर्छ, चाहिने सङ्ख्या चाहिँ 3 लाख हो अनि यो 5 वर्षमा यिनीहरू रिटायर भयो भने पनि उनीहरूलाई घर पठाइदियो भने पनि उसलाई चाहिने सङ्ख्या चाहिँ त्यहाँ छ। नेपालको चाहिँ त्यसो गरे होइन होइन, नेपालको चाहिँ साँच्चै केही इफेक्टिभ लस हुन्छ एउटा। अनि अर्को चाहिँ उसले ती तालिम प्राप्तलाई अरू विभिन्न ठाउँमा राख्छ, सरकारले निगरानीमा राखेर साँच्चीकै इफेक्टिभ फोर्स बनाएर विभिन्न अरू निकायमा उसले काम दिइरहेको हुन्छ। र रिजर्भ फोर्स भन्यो भने त्यही त हो नि, कोही रिटायर भयो भने बोलाउने फेरि। अब यिनीहरू त कहाँ कहाँ विचारहरू प्रिमच्योर रिटायरमेन्ट भयो यो देखियो। अब आफ्नै सीमामा जथाभावी गर्ने एमिनेन्ट पर्सन्स ग्रुपको रिपोर्ट पनि फुर्सद भएन अरे मोदीलाई भनेर अहिलेसम्म ल्याएका छन्। कैयौँ 50 राष्ट्रमा उसको भ्रमण गरिसके, हाम्रा नेतालाई पटक पटक जनकपुरदेखि कहाँ कहाँसम्म भेटेर पटक पटक विभिन्न प्रधानमन्त्रीलाई भेटिसके, फुर्सद छैन पछि कति हेपिया छ भारतले। त्यसको विरोधमा अपोजिसनमा बस्नेहरू कहिले बोल्दैन, युपिजीको किन ल्यायो के गरे यो चाहिँ के ताल हो यस्तो पनि ताल हो भनेर यो बोल्ने शैली त केपी ओलीको नि बोल्ने हिम्मत छ तर छैन नि। मधुरो स्वरमा अग्निवीरको बारेमा काहीँ कतै विरोध पनि भयो मधुरो स्वरमा, गोर्खा बेलायत भर्तीको पनि विरोध चाहिँ मसिनो स्वरमा सुनिन्थ्यो। अहिले संसद चाहिँ नयाँ संसद आएको पनि 2079 मङ्सिर 4 पछि नयाँ संसद पनि आइसकेको छ, त्यो संसदभित्र अग्निवीरको बारेमा पनि चर्चा हुँदैन, गोर्खा भर्तीको बारेमा पनि चर्चा हुँदैन, सायद पञ्चायतकालमा पनि हल्का चर्चा भएका कुराहरू हामी सुन्छौँ। यहाँले यो विषयमा यसरी चाहिँ जसरी अध्ययन गर्नुभएको छ, जसरी अहिले व्यक्त गरिरहनु भएको छ कुरा, हाम्रा जनप्रतिनिधि अब केपी ओलीको नाम लिइहाल्नुभयो, भूतपूर्व प्रधानमन्त्रीहरू लर्को लागेर संसदभित्र छन्, कसरी यो विषयमा बोल्दैनन्, किन होला? होइन, अधिकांशलाई त ज्ञान छैन, यो संविधान बनाउँदा पनि अधिकांशले पढेको होइन, नेताले जे भने त्यही छाप्ने त हो नि। भोलि संशोधन ल्यायो भने 3 नेता बसे, अरू 5-7 बस्यो, उनीहरूले जे भने त्यहीँ टेस्ने हुन्। अनि हामी जनप्रतिनिधि मान्य भन्नुपर्ने अध्ययन ज्ञान धेरैको कम छ, माथिल्लो तहमा हुनुपर्ने छ होला, कथम रहेन छ भने सुरक्षा निकायले भन्नुपर्ने हो नि त यो त यस्तो छ हजुर भनेर भनेको छ कि छैन त। सेनाले नभए भए त्यो त ठुलो कमजोरी हो, अरूलाई भए नालायकी पनि भन्थे, उसलाई अहिलेसम्म भन्दिनँ, माया गरे प्रभुराम भाइलाई भने अब हाम्रो त के हो पाका भइसक्यो, अनुभवले र उमेरले कपाल सेतो भए हो, पोल्युसनले भए होइन, हामी त भन्छौँ। त्यस कारणले तिमीहरूले भन्नुपर्ने हो यो चाहिँ यो यस्तो आयो भनेर चाहिँ के हो भनेर ब्रिफिङ तुरुन्त गर्नुपर्छ, रक्षा मन्त्रीलाई गर्नुपर्छ, प्रधानमन्त्रीलाई गर्नुपर्छ, गरेको छ कि छैन मेरो अन्दाजमा छैन, गरे भए धेरै राम्रो। अनि यस्तालाई जवाफ दिने म जस्तालाई उनीहरूको पब्लिसिटी डिभिजनले अनि हामीले चाहिँ केही भारतमा यस्तो यस्तो भएको बारेमा केही यहाँ चाहिँ मिसअन्डरस्ट्यान्डिङ होला भनेर आवश्यक जानकारी हामीले प्रधानमन्त्रीज्यूलाई वा रक्षा मन्त्रीज्यूलाई दिइसकेका छौँ भने पनि बोल्यो नि सकेन, यति बोले यति बोल्न नसक्नेलाई अनि नेपाल सेना भन्न युनिफर्म भन्ने हरियो गाडी चढेर हिँड्ने आजीवन खाने ऱ्याग मान्छे राखिदिने यहाँ कामदार राख्ने, उहाँ चिफ हो भने यतिवटा कामदार, ब्रिगेडियर जेनरल पनि यतिवटा राख्ने, प्रहरीमा पनि त्यसै गरी राख्ने त हो नि, अनि मोज गरेर बस्ने। त्यस कारणले विचार गर्नुपर्छ उनीहरूले। अब यस्तो भन्दैमा अनि यो चाहिँ अलिकति अप्ठ्यारो बोल्छ भनेर जस्तै अहिलेको आर्मी चिफ चाहिँ मेरो भेट भएको छैन, भेट हुनुपर्छ भन्ने पनि छैन, वास्तवमा टेक्निकली त छैन नि त, योभन्दा अगाडि सधैँ भएको थियो र उनीहरू चाहिँ यो अलिक मान्छे देशभक्त छ, उनको दायाँ र बायाँ बस्ने 2 जनरलहरूले केही समय अगाडि भनेको थिए मैले सुनेको छु, अनि उहाँ मान्छे देशभक्त हो तर टाइम टाइममा सेनालाई चाहिँ छुस्सा छुस्सा दिनुहुन्छ भन्थ्यो अरे। अब यही कुरा हो कि डिनाई गर, हाम्रो बोल्ने शैली यही हो, ती सेनामा भए भए अर्कै किसिमले बोल्थे। अहिलेभन्दा 40 वर्षभन्दा अगाडि नै पब्लिसिटी हाम्रो चाहिँ यो प्रचारको शाखा भनेको थिएँ कि डिपार्टमेन्टै भनेको थिएँ है, मेजर दिने 2 जनाले एकैचोटि भनेको थिएँ हजुर, अनि मलाई र गोपाल चित्रकारलाई त्यहाँ अफर गरे हो, अनि म जान्न भनेपछि अनि गोपाल चित्रकार नगा नत्र मेजर जाने कि भनेको थियो,
मेजर जानेपछि हामी जस्ता मान्छे कम्तीमा ब्रिगेडियर जेनरल भएर तपाईँहरूले जरसाब भनेर अहिले सोद्धा हुनुहुन्थ्यो सुरक्षाविद भनेर चाहिँ यही भन्दा तिमीहरू के थियो त्यो बेलामा चाहिँ 40 वर्षभन्दा बढी भएको छ 42-43 वर्ष भएको अगाडि जस्तो लाग्छ मलाई चाहिँ यस्तो थियो अब त उनीहरूले ब्रिफ गर्नु भने हो मैले चाहिँ कथम ध्यान आकर्षण नभए त ठुलो कमजोरी हो है यो चाहिँ सेना दिने सेना यो कुरामा जानकार होइन रहेछ भने जस्तो जानकार नभएर दुईवटा कुरा भयो कि एउटा जान्दा जान्दै पनि के इन्ट्रेस्टका लागि हो प्रधानमन्त्री अथवा रक्षा मन्त्रीले ब्रिफिङ नगरे जस्तो देखियो अर्को नजानेर ब्रिफिङ गरेर रहेछ नगरे रहेछ भने दुईवटा कुरा जान्दा जान्दै लुकाएको रहेछ भने र थाहा नपाए रहेछ भने कसरी बुझ्ने त सेना अब यसो चाहिँ एउटा त जान्दै नजाने यो त लाज मर्दो भयो लाजै मर्दो कथम जानेर नद्या भए लुकाएको भन्दिनँ यो शैली नै उनीहरूले नअपनाएका भयो क्या यो त किन जरुरी छ र भनेर हल्का किसिमले ल्याए त्यो होइन त्यो डिसिप्लिनमा पर्दैन जरसाबहरू भन्नपर्छ आफ्नो प्रधानमन्त्रीलाई त्यसमाथि लोकतान्त्रिक प्रधानमन्त्री सरकार पनि त जानकार हुनु पर्ला नि परराष्ट्र मन्त्रालय रक्षा मन्त्रालय कम्तीमा उनीहरू दुईवटालाई भनेपछि अनि परराष्ट्रलाई पनि पछि प्रधानमन्त्रीको काम रक्षा मन्त्रीको काम त्यही हो त्यसै के गरेर भन्ने सल्युट मार्दा खाने कहाँ कहाँ घुम्न मान लाग्छ फलानु ब्यारकको निरीक्षण गर्ने भनेर डुलेर हुन्छ यहीँबाट भनिदिए नि म रक्षा मन्त्री भएँ कहाँ कहाँ जानु मन लाग्यो भने त्यतै ठाउँमा जाने म सबै ब्यारकमा गएको छु भनेर भोलि बस्नलाई है त्यो होइन नि त त्यो ब्रिफिङ उनीहरूलाई दिएपछि अनि परराष्ट्र मन्त्रीसित पनि यो कुरा केही गर्ने कि यस्तो यस्तो प्रश्न आयो भन्ने अरू मुलुकले चाहिँ के गर्छन् आफ्नो मिडियालाई ब्रिफ गर्छन् मिडियालाई ब्रिफ गरेपछि मिडियामा त यस्तो आयो भनेर अनि उनीहरूले कुरा हाम्रो मिडियामा यो खुब जिज्ञासा बढ्यो तपाईँहरूले यसबारे चाहिँ के भनेर चाहिँ भारतीयलाई सोध्ने गर्ने तरिका थियो रसियनलाई सोध्ने वा चिनियालाई एउटा यो हो त्यसपछि त्यसैले अब इन्डियन गोर्खाको लागि भर्ती केन्द्र स्थापना गर्नुहुन्न भनेर पञ्चायत कालभरि रटान दिने पञ्चहरूभन्दा धेरै उच्च स्वरमा बोल्ने वामपन्थीहरू हुन् मुन्टो कटुवादेखि लिएर अरू कटुवा त्यसमा यो केपी ओलीका दलदेखि लिएर अरू वामपन्थी जहिले पनि यो के हो यो असमान त्रुटि असमान सन्धि भन्ने अनि भारतीय गोर्खामा किन पठायो भनेर भन्थे यो त यो अहिले बहुदल व्यवस्था आएपछि त कहिले बोल्दैनन् के हो के हो के हुनसक्छ भेस्टेड इन्ट्रेस्ट यहाँ होइन पहिला यसो यही मुद्दा उठाउने राष्ट्रियताको मुद्दा भनेर उठाउने आफू सत्तामा आएपछि त उसैको खुट्टा समाएर सत्तामा बस्नुपर्छ चुनाव जित्नुपर्छ भनेर सत्तामा टेक्ने लिस्नु यस्तो लिपुलेख लिम्पिया धुरा कालापानी पनि यस्तै भयो बास भारतीय सेना र ब्रिटिस सेनाको भर्ती पनि यस्तै एउटा ठ्याक्कै है यही हो ब्रिटिसको त कुरै गर्दैन थिए अब म आफै चाहिँ आजसम्म भन्दै आएको भारतीयहरूले त विभिन्न जात जातिलाई भर्ना गरे हुन्छ नि आफ्नो मुलुकमा बेलायतीले पनि गरे हुन्छ नि त एउटै जातिले मात्र एकै खालको जातिले मात्र यहाँ भर्ना गरे हुन्छ भर्ना गरेपछि युद्धमा गएपछि कसले राम्रो गर्यो नराम्रो गर्ने हुन्छ कुनै जातिलाई चाहिँ बोलाउँदैन नि त उसले भर्ना दिँदैन दिइहाल्यो भने कोहीलाई पुरेत बनाउने कोहीलाई चाहिँ बाजा बजाउनेमा कोहीलाई लुगा सिउनेमा बोला हुन्छ त्यहाँ हेरे हुन्छ भारतमा पनि बेलायतीहरूमा पनि यहाँ त अनेक कुरा गरे हुन्छ नि त अनि फलानले मेडल पायो राम्रो गरेछ नेपाली गोर्खाहरू त निडर साहसी भनेको छ जुन हो पनि तर अरूलाई पनि त त्यो अवसर दियो अरू पनि त त्यो अरू 10 जनामा 1 जना आउँथ्यो होला नि त गर्थे अरू जात जातलाई दिँदैन नि त्यहाँ होला नि त त्यहाँ होइन र बाहुन क्षेत्री होलान् नेवार होलान् नि उदाहरण त्यहाँ हाम्रै छन् गुप्ता छन् छैनन् अरू छन् वा मुसर छन् लैजाउ नि त त्यहाँ हुन्छ कि हुँदैन हुनसक्छ सक्दैन छानेर लानेखेरि चाहिँ यो मुद्दा कसैले उठाउँदैन यो त पहिलादेखि नै थियो आफूलाई त उनीहरूले कसलाई लाने हो भने यस्तो काम गर्ला अरूलाई लाने एउटा र प्रुभ गरिसकेका हुन् सर्टनली फर्स्ट वर्ल्ड वार सेकेन्ड वर्ल्ड वार पृथ्वीनारायण शाहले त्यो भने हो तर जे भन्यो अहिले त परिस्थिति फरक छ जमाना फरक छ खाइपाई फरक छ ओरिएन्टेसन फरक छ अब अहिले त यो फलानु जातिले मात्र लड्न सक्ने भन्ने हुँदैन त्यस्तो गएको हुँदैन यस्तो गरेका छन् बेलायतीले तर मुख्य कुरा रेक्रुट गर्ने कि नगर्ने यिनीहरूले न खालि राजनीति हिसाबले मात्र पहिला बोलेका छन् वामपन्थीले काङ्ग्रेसले कहिले बोलेन अहिले कुनै पनि ठुला दलले बोल्दैनन् राप्रपले सहित बोल्दैन थाहा नभएको हो कि थाहा नभए होइन यिनीहरूलाई आँटै नभएको यति बोल्ने योभन्दा बढी बोल्ने हुँदैन यो जागिर फुस्किने अब मूलधारको राजनीतिमा लगाएपछि फेरि मेरो चुनाव हराइदिएला मलाई गाह्रो पर्छ भनेर राप्रप अरू चाहिँ प्रधानमन्त्री बन्नलाई त बाबुराम भट्टराई कामीले नै भने होइन र
होइन उनी प्रधानमन्त्री हाल्न सत्ता कहाँबाट यहाँको मुलुक कसले चलाउँछ भने त बाहिरबाट पो चलाउँदो रहेछ प्रधानमन्त्रीले होइन होइन उनीहरूले भने साँचो बाहिर रहेछ भने अस्ति एउटा कुरा बोल्यो अस्ति कम्युनिस्ट आउँदा चिनको प्रधानमन्त्री र काङ्ग्रेस आउँदा भारतको प्रधानमन्त्री भन्नु चाहिँ हाम्रो लागि चाहिँ एकदमै नराम्रो कुरा भयो यो कुरा मेट्नुपर्छ भनेर डाक्टर भट्टराई बोल्दै थिएँ मैले यहाँ छुस्सो जोडिदिइहालेँ हो अब यिनी चाहिँ पहिला कहिले राजा वीरेन्द्रले 1975 भनौँ है फागुनमा भने 31 साल फागुन राज्य विषयको समयमा राष्ट्राध्यक्षहरू सरकार प्रमुखहरू विभिन्न साई परिवारका सदस्यहरू राज्य विषयको समयमा यहाँ नेपाल आउँदाखेरि उनले चाहिँ त्यहाँ घोषणा गरेका थिए नेपाल शान्ति श्रेष्ठ घोषणा गरियोस् भनेर उनले प्रस्ताव राखेका थिए अब त्यो प्रस्तावमा यिनीहरूले कहिले बोलेनन् अनि 47 सालको संविधान ल्याउने बेलामा अनि यो त के गर्ने भनेर उहाँ राजा वीरेन्द्रले कृष्णप्रसाद भट्टराई सोद्धाखेरि सरकार यो भारतीयहरू चिडिन्छन् भनेर नराखे अरे उनको तजविज हो अब अहिले कति दूरगामी त्यो प्रस्ताव रहेछ त किन त्यो बेलामा सिक्किम भरे भोलि निल्न भारतले लागेको बेलामा उनले त्यो प्रस्ताव गर्दाखेरि सिक्किमका चोग्याल यहीँ थिए नेपालमै थिए नेपाल अनि उनलाई हटाउन लागिसकेका थियो उनलाई निम्ता नदिनु भनेर भारतीयहरूले भने होइन हाम्रो त अर्कै शाही सम्बन्ध छ म बोलाउँछु उनलाई भन्दाखेरि उनलाई बोलायो भने पनि अनि राज्य प्रमुखको रूपमा नबोलाऊ भनेको थियो अनि प्राविधिक रूपमा उनी राज्य प्रमुखै थिए प्राविधिक रूपमा अनि उनलाई त्यही रूपमा यहाँ बोलाए बोलाउँदाखेरि अनि राजा वीरेन्द्रले पनि भेटेर कुरा गरे गर्दाखेरि आक्रोशित थिए उनीहरू एकदम आक्रोशित त्यस्तो तर उनको त्यो प्रस्तावमा एकदम नेपाली कङ्ग्रेसले बहुदलीय व्यवस्था चाहिन्छ भनेर माग राख्दै आएको को सशस्त्र आन्दोलनतिर पनि लागिरहेको थियो त्यो बेलामा बिपी पनि त्यो बेलासम्म चाहिँ सशस्त्र आन्दोलनमै थिए है जेलबाट छुटिसकेपछि थिए अनि शम्भुप्रसाद गेवालीले संविधानै तयार गरिरहेको थिए ऊ बेला त 28 सालमा यिनलाई त्यहाँ सही गरेर छुट्या हुन् छुटेपछि बिपी कोइराला अरू सबै छुटे छुट्ने बित्तिकै उहाँ त गए जाँदाखेरि एक वर्षसम्म केही नबोल्ने पञ्चायत विरुद्ध पनि स्वास्थ्योपचार गर्ने उही क्यान्सर हो उनलाई है गर्ने त्यसपछि यहाँ सुधार गर्ने भन्ने थियो अनि शम्भुप्रसाद गेवाली नेपालको पहिलो एटर्नी जेनरल अनि उनले ड्राफ्ट तयार गरेको सबैले थाहा छ यो त तर ड्राफ्ट तयार गरेर चितवन लगाएको उनलाई हार्ट एट्याक बिते गए होइन त्यस्तो थियो नि त हस् यो अत्यन्त महत्त्वपूर्ण र संवेदनशील विषयमा महत्त्वपूर्ण विषयमा यति धेरै गम्भीर तरिकाले छलफल गर्ने यहाँले यो अवसर दिनुभयो यो महत्त्वपूर्ण अवसर र समयको लागि यहाँलाई हार्दिक धन्यवाद मेरो पनि हार्दिक धन्यवाद हस्